स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण भई अस्पताल भर्ना गर्न तय गरिएको तीन लेभल अस्पतालको व्यवस्था खारेज गरेको छ कोरोना भाइरस संक्रमितको उपचारका लागि तयार पारिएका लेभल एक लेभल दुई र लेभल अस्पताललाई कोरोना अस्पतालमा परिणत गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो यसका साथै मन्त्रालयले कोरोना उपचारका लागि यसअघि सूचीकृत गरेका सबै अस्पताललाई कोरोना अस्पताल भनेर नामाकरण गर्ने र ती अस्पतालमा कोरोना संक्रमित र निसंक्रमित अन्य बिरामीको उपचारका लागि छुट्टा व्यवस्था गर्नुपर्ने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो मन्त्रालयको अनुसार लेभल वान लेभल टू र लेभल थ्री कोभिड हस्पिटललाई कोभिड अस्पतालमा परिवर्तन गरिएको छ र लेभल वान भए पनि लेभल टू भए पनि लेभल थ्री भए पनि उक्त अस्पतालहरूमा रेगुलर भइरहेका सेवामा कोभिड पोजिटिभ आए पनि सो सेवा त्यही बाटो दिने गरी डिसिजन गरिएको छ यसरी मन्त्रालयले बनाएको कोरोना महामारीको सन्दर्भमा कोरोना तथा अन्य स्वास्थ्य सेवा प्रवाहका लागि अन्तरिम निर्देशिका 2076 छैहत्तरमा तहगत रूपमा वर्गीकरण गर्ने व्यवस्था गरेको थियो कम लक्षण र जोखिम भएका बिरामीलाई लेभल एक सामान्य भन्दा अलि जटिल समस्या देखिएका संक्रमितहरूलाई लेभल दुई र अक्सिजन भेन्टिलेटरको आवश्यक पर्ने गम्भीर बिरामीलाई लेभल तिनको अस्पतालमा उपचार गरिँदै आएको थियो